ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ त्रयोदशोऽध्याय। सधैँ झै कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 13 लिएर आज पनि म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भएको छु। 13 अध्यायमा क्षेत्रज्ञ विभाग योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानसँग अर्जुनजीले प्रश्न गर्दै हुनुहुन्छ। अर्जुन उवाच कृष्ण क्षेत्र र क्षेत्रज्ञः त्यस्तै प्रकृति पुरुष अनित्यो ज्ञान र ज्ञेय जान्न चाहन्छु यो सब। अर्जुनले सोध्नुभयो, हे केशव, मलाई प्रकृति पुरुष क्षेत्र क्षेत्रज्ञ ज्ञान र ज्ञेय यति जान्नको इच्छा छ, यो वर्णन गर्नुहोस्, यो मलाई बताउनुहोस् भनेर यसरी अर्जुनजीले प्रश्न गर्नुभयो। अब श्रीकृष्ण भगवानले अगाडि भन्दै हुनुहुन्छ। श्री भगवान उवाच यही शरीर कौन्तेय क्षेत्र यो नाम पाउँछ, यसलाई राम्ररी जान्ने क्षेत्रज्ञ कहलाउँछ। भगवानले भन्नुभयो, हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, यही शरीरलाई क्षेत्र भन्दछन्। यस शरीर तत्वलाई जो जान्दछ नि त्यसलाई शरीर शास्त्रको तत्व जान्नेहरूले क्षेत्रज्ञ भनेर बताउँदछन्। सारा क्षेत्रहरू मध्ये म हुँ क्षेत्रज्ञ भारत, क्षेत्रज्ञको ज्ञान हो मेरै ज्ञान निश्चित। हे अर्जुन, सबै क्षेत्रहरूमा क्षेत्रज्ञ पनि मलाई नै सम्झ तिमीले। क्षेत्र र क्षेत्रज्ञको जो ज्ञान छ नि त्यही ज्ञान मेरो अर्थात् परमेश्वरको हो भनी ज्ञानीहरूले बताएका छन्, ज्ञानीहरूले मानेका छन्। क्षेत्र के हो ऊ कस्तो छ जो देखि जो विकारी छ, त्यस्तै क्षेत्रज्ञ कस्तो छ भन्छु संक्षेपले सब। अर्जुन, क्षेत्र के हो, त्यो कुन प्रकारको छ, त्यसका कुन कुन विकारहरू छन्, त्यसमा पनि केबाट हुन्छ, अनि त्यस्तै क्षेत्रज्ञ कुन हो, त्यसको प्रभाव के रहेको छ, यो सबै म तिमीलाई संक्षेपले वर्णन गर्दैछु, ध्यानपूर्वक सुन भनेर यसरी भगवानले भन्नुभयो। अगाडि भन्नुहुन्छ श्रीकृष्ण भगवानले, यो गाए धेर ऋषिले वेदले ब्रह्मसूत्रले पृथक पृथक दिहेतु पूर्ण निश्चित रूपले। भगवानले भन्दै हुनुहुन्छ अर्जुनजीलाई, वेदहरूले र ब्रह्मसूत्रका पदहरूले पनि यो विषय गाइएको छ कि जसलाई धेरै ऋषिहरूले पनि नाना प्रकारसँग अनेक छन्दमा पृथक पृथक छुटा छुटै गरेर कार्य कारण रूप हेतुलाई पूर्ण रूपले निश्चित गरिएको छ। पंचभूत अहंकार बुद्धि प्रकृति 18, 11 इन्द्रियहरू 5 इन्द्रिय गोचर, द्वेष इच्छा दुख सुख धैर्य संघात चेतना सविकार यही क्षेत्र कहिएको छ अर्जुन। भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, महाभूत पंच जुन महाभूत रहेको छ अर्थात पृथ्वी जल तेज वायु आकाश, यी 5 स्थूलभूत, अहंकार बुद्धि अव्यक्त जुन प्रकृति रहेको छ, अनि 10 सूक्ष्म इन्द्रिय अर्थात चक्षु श्रोत्र घ्राण रसना त्वक पाणी पाद पायु उपस्थ, अनि 1 मन, 5 ज्ञानेन्द्रियहरूका 5 सूक्ष्म विषयहरू पनि छन्, जस्तै रूप शब्द गन्ध रस स्पर्श, अनि इच्छा द्वेष सुख दुख संघात, स्थूल देहको पिण्ड चेतना प्राणी आदिको व्यक्त व्यापार धृति जुन धैर्य, यो 31 तत्वको समुदायलाई सविकार क्षेत्र भन्दछन् भनेर यसरी भगवानले अर्जुनजीलाई सम्झाउँदै हुनुहुन्छ। क्षमा अहिंसा रिजुता मान दम्भादिहीनता मनोनिग्रह र स्थैर्य गुरु सेवा पवित्रता। अभिमानले रहित हुनु, छल नहुनु, पर पीडा नगर्नु, सहनु,
सोझो हुनु, गुरु सेवा गर्नु, गुरुको सेवामा लागिरहनु, अनि पवित्र हुनु, अनि स्थिर रहनु, अनि मनलाई रोक्नु अरू पनि छन् भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। अरू के रहेको छ त? विरागिनु विषयमा अहंकार हटाउनु, जन्म मृत्यु जरा व्याधि दुःख दोषादि देखनु। इन्द्रियका विषयहरूमा विरक्त हुनु, अहंकार नहुनु, अहंकारी नबन्नु। यसको मतलब जन्म मरण बुढियाई रोग दुःखहरूलाई आफ्ना पछि पछि लागेका दोष हुन् भनी सम्झनु। नलुट पिटनु पुत्र स्त्री, गृहमा संग छोडनु, इष्टानिष्ट विषय नित्य समानै मन राखनु। अनि अरू कर्ममा आसक्ति नलिनु, बाल बच्चा स्त्री पर गृहस्थी इत्यादिमा धेरै ज्यादा लम्पट नहुनु। इष्ट र अनिष्ट कुरा आइपरेमा पनि चित्त वृत्ति समानै राख्नु। आफूलाई धेरै दुःख पर्दाखेरि पनि नआत्तिनु र सुख पर्दाखेरि पनि नमात्तिनु। भगवानले भन्न खोज्नु भएको, विशेष सम्झाउन खोज्नु भएको यी कुराहरू रहेको छ। यसरी अगाडि बढ्नु पर्दछ। समाजमा नरहनु, सदा एकान्त सेवनु, एकत्व योगले महिमा भक्ति निश्चल राख्नु। हे अर्जुन, अनि नि ममा अनन्य भावले अटल भक्ति राख्नु पर्दछ। एकान्त स्थानमा रहनु पर्दछ। साधारण जनहरूको समाजलाई प्रसन्न नगर्नु अर्थात् त्यहाँ नबस्नु। यसको मतलब जो योगीहरू रहेका छन्, योगमा ध्यानमा चाहिँ उनीहरू रमाउन चाहन्छन् भने धेरै हल्ला खल्ला भएको, धेरै जनहरू भएको समाजमा बसेर ध्यान हुन सक्दैन, त्यहाँ आफ्नो ध्यान केन्द्रित हुँदैन। त्यसैले एकान्त स्थानमा रहनु पर्दछ भन्ने कुरा चाहिँ यसरी सम्झाउन खोज्नु भएको छ भगवानले। अध्यात्म विद्या हो नित्य, ठान्नु तत्वार्थ सम्झनु, यही मात्र ज्ञान हो भन्छन् अरू अज्ञान बुझनु। अध्यात्मलाई नित्य सम्झनु पर्दछ। तत्व ज्ञानका सिद्धान्तहरूको परिशीलन अर्थात् मनन गर्नु पर्दछ। यी 20 कुरालाई ज्ञान भन्दछन्। यी बाहेक जो अरू रहेका छन् ती सबै अज्ञान हुन् भनेर बताउँछन्। पार्थ ज्ञेय पनि भन्छु, जो जान्दा मोक्ष मिल्दछ, त्यो अनादि परब्रह्म सत असतबाट दूर छ। हे पार्थ, अब म तिमीलाई त्यो ज्ञेय बताउँछु जसलाई जानिलिनाले अर्थात् मोक्ष पाइन्छ। जसलाई जानियो भने नि अग्रित जहाँबाट आफू फर्कनु पर्दैन त्यस्तो मोक्ष पाइन्छ। त्यो सबभन्दा परको अनादि ब्रह्म हो। न त्यसलाई सत भन्दछन् न त असत भन्दछन्। त्यो हात पाउ आँखा र मुख कान तथा शिर सबैतर्फ भएको छ, ढाकेको छ सबैतिर। अर्जुन, त्यो जुन ब्रह्म रहेको छ नि, ब्रह्मका जताततै हात पाउँछन्, चारैतर्फ आँखा पनि छन्, शिर र मुखहरू पनि छन्, सबैतिर कानहरू फैलिएका छन्। त्यो नै यस लोकमा सबैलाई व्याप्त गरी बसेको छ। ब्रह्मले सबै लोकलाई व्याप्त गरेको छ भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। जसमा छ गुणको झल्का तर इन्द्रिय शून्य छ, फरकै छ जगत धर छ, निर्गुणी गुण भोग्दछ। अर्जुन, त्यस ब्रह्ममा सबै इन्द्रियको गुणहरूको आभास छ, तर त्यसको कुनै पनि विषय भोगी इन्द्रिय भने छैन नि। फेरि त्यो पनि बुझ्नु पर्दछ। त्यो सबैदेखि अलग भएर पनि सबलाई धारण पनि गर्दछ र निर्गुण भएर पनि गुणहरूको उपभोग गर्दछ। त्यही चराचर हो, त्यही प्राणीको भित्र बाहिर, मिही हुँदा त्यो जानिन्न, तयै नगिछ त्यही पर। अर्जुन, त्यो ब्रह्म नि सबै प्राणीहरूको भित्र र बाहिर पनि छ, अक्षर छ अनि चर पनि छ। ज्यादा नै सूक्ष्म हुनाले त्यो जानिँदैन, अनि त्यो टाढा रहिकन पनि नजिकमा पनि छ। अखण्डित पनि बस्छ प्राणीमा भिन्न भिन्न झै, त्यही ज्ञेय सृष्टिकर्ता छ, हर्ता भर्ता छ त्यही सधैँ।
हे अर्जुन, त्यो ब्रह्म वास्तविक अखण्डित भएर पनि सबै प्राणीमा मानव भिन्न भिन्न रहेको जस्तो भई बसेको छ। सबै प्राणीलाई पाल्ने, सम्हार गर्ने र उत्पन्न गर्ने पनि त्यसैलाई नै सम्झनु पर्दछ। ज्योतिको पनि त्यो ज्योति तमदेखि परे स्थित, त्यही ज्ञान गम्य त्यही ज्ञान ज्ञेय त्यही हृदय स्थित। हे अर्जुन, उस ब्रह्मलाई नै तेजको पनि तेज र अन्धकार अज्ञान भन्दा पर रहेको छ भनी बताउँछन्। अनि ज्ञान र जो जान्न योग्य त्यस्तो ज्ञेय अनि ज्ञान गम्य अर्थात् ज्ञानले मात्र जानिने त्यही छ। फेरि सबैका हृदयमा पनि त्यही बसेको छ। यसरी भगवानले अर्जुनजीलाई सम्झाउँदै हुनुहुन्छ। यस्तो संक्षेपले क्षेत्र ज्ञान ज्ञेय सबै भने, मेरो भक्त यही जानी मैमा मिल्न आउने। हे अर्जुन, क्षेत्र ज्ञान ज्ञेय अथवा क्षेत्रज्ञ केलाई भन्दछन् त्यो सब यस प्रकारसँग संक्षेपले मैले तिमीलाई बताएँ। मेरो भक्तले यो सब जानेर मेरो स्वरूप पाउँदछ। पुरुष प्रकृति दोटै अनादि भनी भन्दछन्, विकार वा गुणहरू प्रकृतिबाट बन्दछन्। हे अर्जुन, प्रकृति र पुरुष दुवैलाई अनादि अर्थात् सबैभन्दा पहिलेका हुन् भनेर तिमीले जान। अनि विकार र गुणहरू जो रहेका छन् नि ती सबै प्रकृतिबाट नै उत्पन्न भएका हुन् भनी सम्झना राख। देहेन्द्रियादि चल्दामा हुन्छ प्रकृति कारण, सुख दुःखादि भोग्दामा हुन्छ पुरुष कारण। अर्जुन, कार्य अर्थात् देहहरू र कारण अर्थात् देहेन्द्रियहरूको कर्तृत्व चलाउनका निमित्त प्रकृति नै कारण अर्थात् कर्ता बताइन्छ। अनि कर्ता होइन त पनि सुख दुःखहरूलाई भोग गर्नका निमित्त पुरुष अर्थात् क्षेत्रज्ञ कारण हो भनेर पनि मानिएको छ। गुण भोग्छ प्रकृतिका प्रकृति स्थित पुरुष, सत असत जन्मेको हेतु यसको त्यही गुणसँग छ। अर्जुन, किनभने पुरुष प्रकृतिमा अधिष्ठित भएर पनि प्रकृतिका गुणहरूको उपभोग गर्दछ र प्रकृतिका गुणहरूसँगको यही संयोग नै त्यस पुरुषलाई असल र नअसल योनिहरूमा जन्मनका निमित्त कारण बन्न आउँदछ। देख्ने, मान्ने, बुद्धि गर्ने, भोग्ने यो देहमा सब कहिन्छ परमात्मा र महेश परपुरुष। हे अर्जुन, प्रकृतिका गुणहरूको उपद्रष्टा अर्थात् नजिकै बसेर हेर्ने, साक्षी, अनुमोदन गर्ने अथवा सल्लाह दिने, प्रकृतिका गुणलाई बढाउने र उपभोग गर्नेलाई नै यस देहमा परपुरुष र परमात्मा पनि भन्दछन्। बुझेर यसरी भित्र गुण प्रकृति पुरुष, जे गरोस् तापनि फेरि जन्मदैन उमानिसा। हे अर्जुन, यसै प्रकारले जो पुरुष आत्मालाई निर्गुण र प्रकृतिलाई नै गुणहरूले सहित जान्दछ त्यसले जस्तो सुकै आचरण गरोस् तापनि त्यसको पुनर्जन्म हुँदैन। आत्मालाई कुनै देख्छन् आफैमा ध्यान योगले, सांख्य योगली कोही ता कर्म योगले। हे अर्जुन, कोही पुरुषहरू, कोही मानिसहरू ध्यान योग गरेर आफ्नै अन्तःकरणमा आत्मालाई आफै देख्दछन्, कोही नि सांख्य योगले देख्दछन् अनि कोही कर्म योगले देख्दछन्। यो नजान्ने अरूबाट सुनि भजन गर्दछन्, श्रुति प्रमाणले भज्ने ती पनि मृत्यु तर्दछन्। हे अर्जुन, तर नि यस्ता प्रकारसँग जसलाई आफ्नो आत्मामा ज्ञान हुँदैन, आफ्नो आत्माको बारेमा जसलाई ज्ञान हुँदैन नि तिनी अरूबाट सुनेर परमेश्वरको भजन गर्दछन्। अरूबाट सुनेर परमेश्वरको भजन गर्नेहरूले पनि पार चाहिँ पाउँछन्। सुनिएको कुरालाई प्रमाण मानेर उनीहरूले व्यवहार गर्दछन्। उनीहरूले चाहिँ
त्यही प्रमाणलाई मानेर अगाडि बढ्दछन् भने ती पुरुषहरू पनि मृत्युलाई पार गरेर जान्छन्। चराचर सबै वस्तु जो उब्जन्छन् थरी थरी त्यो जान पार्थ क्षेत्रज्ञ क्षेत्र संयोगले गरी। हे श्रेष्ठ अर्जुन, यो राम्ररी सम्झना राख कि तिमीले स्थावर वा जङ्गम, स्थावर माने स्थिर भएको, जङ्गम माने हिँड्ने, कुनै पनि चीजको निर्माण रचना क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै भएको हो। सबैमा सम भई बस्ने नासिँदा तीन नासिने परमेश्वर जो देख्छ उही हो तत्व सम्झने। हे अर्जुन, सबै भूत माने सबै प्राणीहरूमा एकै नाश रहने र जो सबै भूत नासिएमा अथवा भूत माने प्राणीहरू नासिएमा पनि नाश नहुने हो भनी यस्तो परमेश्वरलाई जसले देख्यो अथवा जान्यो त्यही पुरुषले सच्चा तत्व पहिचान्यो, त्यसले सच्चा तत्वलाई जान्यो। जसले ईश्वर एकै छन् सबमा भनी जान्दछ, आत्माको घात गर्दैन त्यो परम गति पाउँछ। अर्जुन, ईश्वरलाई सर्वत्र बराबरै व्याप्त छन् भनेर सम्झेर जो पुरुष आफैले घात गर्दैन नि, जसले यसरी जान्दछ ऊ मोहजालमा पर्दैन, अर्थात् आफैले असल मार्गमा लाग्दछ उसले। यसरी भने यसो गर्यो भने उसले उत्तम गति मोक्षलाई प्राप्त गर्दछ। कर्म सारा प्रकृतिले गरिँदा छन् अनेकन, आत्मा कर्ता छ भनी देख्ने हो देख्ने जन। सबै कर्म सबै तरहबाट प्रकृतिले नै गरिने हुन्, अनि आत्मा अकर्ता छ अर्थात् केही पनि गर्दैन भनेर जसले जान्यो त्यसले खास तत्व पनि जान्यो भनेर सम्झनु पर्दछ। अनेकौं भूत एकैमा एकैबाट अनेकन, राम्रै देखेपछि पार्थ ब्रह्म मिल्छ निरञ्जन। हे पार्थ, हे अर्जुन, जब सबै प्राणीको भिन्न भिन्नतालाई एकताबाट र यही एकताबाट फेरि एक ईश्वरबाट फेरि सब विस्तार अथवा अलग अलग भएको पनि सम्झन लाग्दछ, त्यसै बखतमा त्यसै समयमा ब्रह्म प्राप्त हुन्छ अथवा ब्रह्मलाई प्राप्त गर्न पाइन्छ। अनादि निर्गुण हुँदा परात्मा अविनाशी छ, भए पनि शरीरैमा नगर्दछ न लिप्त छ। हे कौन्तेय, अनादि र निर्गुण हुनाले यो अव्यय परमात्मा शरीरमा रहेर पनि केही कुराको हर्ता कर्ता छैन र त्यसलाई कुनै कर्मको लेप अर्थात् बन्धन पनि लाग्दैन। जस्तै व्यापक आकाश हुँदा सूक्ष्म अलिप्त छ, सारा देह विषय व्याप्त आत्मा त्यस्तै अलिप्त छ। जस्तै आकाश जताततै भराभर छ नि, आकाश जताततै टम्म देखिन्छ, तर सूक्ष्म हुनाले केहीको पनि लेप लाग्दैन, अर्थात् कसैबाट अथवा कसैमा त्यो टाँसिँदैन। त्यस्तै सर्वत्र शरीरमा रहेर पनि आत्मालाई केहीको पनि कर्म बन्धन आदिको लेप लाग्दैन। जस्तो एउटै सूर्य गर्छन् सारा लोक प्रकाशिता, त्यस्तै क्षेत्रज्ञले यावत् क्षेत्र गर्छ प्रकाशिता। हे भारत, जस्तै एक सूर्यले सबै लोकलाई प्रकाशित गर्दछन् नि, त्यस्तै क्षेत्रले आत्माले सब क्षेत्रलाई अर्थात् शरीरहरूलाई प्रकाशित गर्दछ। क्षेत्र क्षेत्रज्ञको भेद मूल प्रकृति मोचन, जो ज्ञान दृष्टिले देख्छन् सक्छन् ती ब्रह्म पाउन। हे अर्जुन, यसै प्रकारसँग ज्ञान चक्षुले अर्थात् ज्ञान रूप नेत्रले क्षेत्र र क्षेत्रज्ञको भेदलाई, यस्तै सब भूत प्राणीका मूल प्रकृतिको मोक्षलाई पनि जो जान्दछन् तिनले पर ब्रह्मलाई प्राप्त गर्दछन् भनेर यसरी
श्रीकृष्ण भगवानले अर्जुनजीलाई 13 अध्यायमा सम्झाउनु भयो। इति श्री नेपाली भाषामा कोमल गीता क्षेत्र क्षेत्रज्ञ विभाग योगो नाम 13 अध्याय समाप्त।